निफ्टी बिट्स च्यानल द्वारा संचालित लोकसेवा कम्प्युटर स्किल टेस्ट तयारी क्लासमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियोमा हामी होम ट्याब अन्तर्गत क्लिपबोर्ड ग्रुपका अप्सनहरूको बारेमा चर्चा गर्नेछौँ, जसमा कट पेस्ट, कपी पेस्ट लगायतका अप्सनहरू रहेका छन्। हामीले कुनै पनि प्रोग्राममा कुनै पनि टेक्स्ट वा अब्जेक्टहरूलाई कपी वा कट गर्नको लागि पहिला सेलेक्ट गर्नुपर्ने हुन्छ, र सेलेक्ट गर्नको लागि यो एक्सेल प्रोग्राममा चाहिँ हामीले जुन सेलको टेक्स्टलाई कपी गर्ने हो त्यसमा गएर सिधै यसरी क्लिक गर्न सक्छौँ, वा किबोर्डमा टप डाउन लेफ्ट राइट एरो की गरेर पिसिएलरमा जान पनि सक्छौँ। त्यस्तै गरी यदि तपाईँले कुनै कोलमको सबै कुराहरू कपी सेलेक्ट गर्नु छ भने कोलममा गएर कोलमको यो नेममा गएर क्लिक गरिदिन सक्नुहुन्छ। यहाँ क्लिक गर्ने बित्तिकै त्यो नेमको कोलममा रहेका जति पनि टेक्स्टहरू छ ती सबैलाई एकैचोटि सेलेक्ट गरिदिन्छ। त्यस्तै गरी रोको सेलेक्ट गर्नु पऱ्यो भने रोको नम्बर जुन हुन्छ त्यसमा गएर क्लिक गरिदिनुहोस्। त्यहाँ क्लिक गरिदिनु भएपछि त्यो रोमा रहेका जति पनि टेक्स्टहरू छ ती सबैलाई सेलेक्ट गर्ने काम गर्छ। अब जस्तै यहाँदेखि यहाँसम्म सेलेक्ट गर्नको लागि माउसको कर्सरले क्लिक गर्नुहोस् र क्लिक नछोडिकन यसरी ड्र्याग गर्नुहोस्, त्यति एरिया सेलेक्ट हुन्छ। अब सेलेक्ट भइसकेपछि त्यसलाई हामी कट गर्नको लागि कटमा क्लिक गर्छौँ। अब यो सेलेक्ट गरेको हाम्रो टेक्स्टहरू सबै कट भएको छ, अब त्यसलाई कहाँ लगेर पेस्ट गर्ने हो त्यो लोकेसनमा जान्छौँ। जस्तै हामी यहाँनिर राख्दैछौँ, यहाँनिर माउसको कर्सर क्लिक गर्छौँ र पेस्टमा क्लिक गरिदिन्छौँ। अब त्यो गर्ने बित्तिकै के भयो, हाम्रो यो लोकेसनबाट हामीले कट गऱ्यौँ, त्यहाँबाट यो हट्छ र जहाँ लगेर राख्छौँ त्यहाँनिर चाहिँ यो बस्ने काम हुन्छ। त्यसै गरी अर्को कपी पेस्ट भन्ने अप्सन छ। कपी पेस्ट भनेको यसैलाई मैले सेलेक्ट गरेँ, कपीमा क्लिक गरेँ, कपी भयो र यहाँनिर राख्न खोजेँ, यहाँनिर क्लिक गरेँ र पेस्टमा क्लिक गरेँ। अब पेस्ट कपी पेस्ट गर्दा के भयो, जहाँनिरबाट हामीले कपी गऱ्यौँ त्यहाँ पनि बसिराख्यौँ र नयाँ लोकेसनमा पनि बसाउने काम गऱ्यौँ। त्यसको लागि कपी पेस्ट र कट पेस्ट अप्सन हामी युज गर्न सक्छौँ। हामीले एकचोटि कपी गरिसकेपछि वा कट गरिसकेपछि धेरै पटकसम्म पेस्ट गर्दै जान सक्छौँ। जस्तै यसलाई मैले यहीँनिर पेस्ट गरेँ, अझै पनि यहाँ पेस्ट गर्दै जान सक्छौँ, यसरी पेस्ट गर्दै जान सक्छौँ। यो जुन सेलेक्टेड भइरहेको छ यसलाई चाहिँ डिसेलेक्ट गर्नलाई किबोर्डमा स्केप की प्रेस गर्न सक्नुहुन्छ, र यी टेक्स्टहरू आवश्यक नपरेको खण्डमा यसरी सेलेक्ट गरेर किबोर्डमा डिलिट की प्रेस गर्न सक्नुहुन्छ र यो डिलिट हुन्छ। यसरी हामी क्लिपबोर्डका कट पेस्ट र कपी पेस्ट अप्सनहरूलाई युज गर्न सक्छौँ एक्सेल प्रोग्राममा। आजको भिडियोलाई मैले यतिमै एन्डिङ गरेँ। यदि भिडियो मन परेमा लाइक गर्नुहोस्, साथीहरूमा सेयर गर्नुहोस्, र नयाँ भिडियोको जानकारीको लागि हाम्रो निफ्टी बिट्स च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। थ्याङ्क यू।